जिन्दगी सबैले जिउँछन्, भगाई बेग्ला बेग्लै हुन्छन्, यात्रा सबैले गर्छन्, तर बाटो फरक फरक हुने गर्छन्। र टिमहरू सहभागी भइदिनुहोस्, राम्रा विभागीय गण्डकी प्रदेश र जिएम समाजहरू र हाम्रो न्युटन किङ्स क्लब सबै चाहिँले प्रतिनिधित्व गर्नुपर्छ। खेरि मलाई भलिबल एकदमै मनपर्ने हुने भएको कारणले गर्दाखेरि मलाई चाहिँ साथीभाइले यति केही गर्नुपर्छ, तपाईँ जति मान्छेले भनेर यति भरोसा र आशा दिलाएपछि मैले पनि त्यही केही गराउन त भनेर। नेपालको उत्कृष्ट टिमहरू 8-10 टिमको चाहिँ हामीले गेम हेर्न पाउनेछ, दर्शकहरूले मजा लिन सक्नुहुनेछ। लाई जुन नयाँ खेलाडीलाई हेरौँ भन्ने दर्शकहरूलाई पुर्याउने काम नै तपाईँहरू हुनेबाट हुनेछ। र मलाई अत्यन्तै खुसी छ, हामीले दुःख सुख लगभग अरू गेमहरूभन्दा यो गेम अब्बल तरिकाले हामी तयारी। दर्शक महानुभावलाई स्वागत छ। यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल, र यति बेला किङ्स क्लब काठमाडौँद्वारा आयोजित दोस्रो किङ्स कप पुरुष भलिबल प्रतियोगिता 2080 जुन श्रावण महिनाको 23-27 हुन गइरहेको छ, जुन काठमाडौँको यो ढोरपाटन भलिबल प्रशिक्षण केन्द्रमा नयाँ बसुवार काठमाडौँमा हुन गइरहेको छ, र पत्रकार सम्मेलन पनि भइसकेको छ। र म अलिक छोटो परिचयबाट जान्छु, यहाँ केही विशेष व्यक्तित्वहरू हुनुहुन्छ। सर हजुरको शुभ नाम। नमस्ते, मेरो नाम चाहिँ गोविन्द साई, मेरो घर चाहिँ सेङ्जा, हाल बसोबास चाहिँ हजुर यहीँ काठमाडौँ, यहीँ मित्र नगर 26। म चाहिँ किङ्स क्लबको कोषाध्यक्ष। हस्, धन्यवाद। नमस्ते, मेरो नाम रुद्रमान श्रेष्ठ, सेङ्जा हजुर, यहाँ हाल होटल व्यवसाय होटल बाढा दर्शनको सञ्चालक रुद्रमान श्रेष्ठ, यो किङ्स क्लबको सल्लाहकार। धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ लक्ष्मण काप्री, म चाहिँ किङ्स क्लब काठमाडौँको चाहिँ महासचिव, मेरो घर चाहिँ गोर्खा हो। म चाहिँ विगत केही वर्षदेखि चाहिँ नेपाली भलिबललाई विकास गर्नुपर्छ भनेर अगाडि बढेको छु, यति नै हो। यहाँ अलिकति मर्यादाको कुराहरू आउँछ है, मैले लस्करे दर्शक व्यक्तित्वहरू हुनुहुन्छ, मैले कर्म चाहिँ गएको छु दर्शक मानवहरू, हजुरको शुभ नाम छ। नमस्ते सम्पूर्ण भलिबल प्रेमीहरूलाई मेरो विनम्र मिठो नमस्कार भन्छु। म मेरो पुर्खेउली घर बागलुङ, हाल बानेतार काठमाडौँ, म यस क्लबको सल्लाहकार। नमस्कार, छड्की सलाम, म चाहिँ अञ्चल शाही ठकुरी, किङ्स क्लब काठमाडौँको अध्यक्ष। यहाँहरूको साथ र सहयोगले गर्दा हामी अगाडि बढ्न पाइरहेका छौँ। हामीले उजेलमा रहेका खेलाडीहरूलाई चर्चामा ल्याउनको निम्ति र हाम्रो यो स्थापना दिवसको अवसर पारेर हामीले दोस्रो किङ्स कप पुरुष भलिबल प्रतियोगिता आयोजना गरिरहेका छौँ। देश तथा विदेशबाट हेरिरहनु भएका सम्पूर्ण नेपाली भलिबल प्रेमी मनहरूमा सहयोग गरिदिनु हुनको लागि, हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि, अतुलनीय र उल्लेखनीय योगदान पुर्याइदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। मेरो घर चाहिँ नै बागलुङ, अहिले हाल चाहिँ सामाकोशीमा बसोबास गर्दै आइरहेको छु। धन्यवाद। नमस्ते, म सुरज राणा, मेरो घर चाहिँ स्याङ्जा चापागोट नगरपालिका, म चाहिँ हाल यहाँ अब काठमाडौँमा सानो व्यवसायको रूपमा छु। इभन म यो अहिले झम्किरो देवरको एउटा सहसञ्चालक पनि हो, र त्यसै गरी हाम्रो यहाँ साथीहरू किङ्स क्लबको हाम्रो सरहरू भनौँ यहाँ साथीहरूले गर्दाखेरि यो किङ्स क्लबको उसमा आबद्ध भई म हल्का हेल्पको लागि दोस्रो पुरस्कार सौजन्य गर्न पाएको छु। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। नमस्ते, म सुरेश भट्ट, म यस रोधीघरको सञ्चालक, चम्की रोधीघरको, अनि हाम्रो किङ्स क्लब अहिले पुरुष भलिबल प्रतियोगितामा चाहिँ म हाम्रो दोस्रो पुरस्कार, हामी सहयोगकर्ताको हिसाबले पनि हामी यस किङ्स क्लबमा चाहिँ एउटा यो अहिले चाहिँ अर्गनाइज भएकोमा आबद्ध छु। त्यति नै, मेरो घर चाहिँ महेन्द्रनगर कञ्चनपुर हो, हाल चाहिँ म यहाँ सामाकोशी एउटा व्यवसायकै हिसाबले चाहिँ अहिले चाहिँ बसोबास गरिरहेको छु। र हाम्रो परिचयात्मक कार्यक्रम सकिए लगत्तै जुन यो दोस्रो किङ्स कप काठमाडौँमा हुन गइरहेको उक्त खेलमा परिचयात्मक कार्यक्रमसँगै जुन यो किङ्स क्लबले कप आयोजना हुँदै गर्दा अबको तयारी कस्तो रहेको छ त, त्यो कुराहरू हाम्रो यही क्लबका अध्यक्ष अञ्चल साई ठकुरजी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहे। सर हजुरलाई स्वागत छ। धन्यवाद, धेरै धेरै धन्यवाद। नमस्ते सुर्खेत अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण भलिबल प्रेमी मनहरू र सबैमा मेरो चाहिँ सम्मान छ र यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन यत्रो निकै यो ठुलो धनराशिको प्रतियोगिता तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ, जुन क्लब छ निकै सायद यो देशको एउटा नमुनाको रूपमा तपाईँले एउटा राष्ट्रिय स्तरको खेल
खेलाउँदै हुनुहुन्छ, तपाईँलाई यो जुन आर्थिकको पाटोहरू पनि आउने गर्छ, त्यो म्यानेजमेन्ट त्यो व्यवस्थापनलाई तपाईँले कसरी थेक्नु भएको छ? यहाँबाट सुरु गरौँ हामी। साध्यै मैले सोचेको प्रश्न गर्नुभयो, साध्यै सान्दर्भिक प्रश्नको लागि यहाँलाई धन्यवाद छ तीर्थजी। र खासमा हाम्रो आर्थिक म्यानेजमेन्ट व्यवस्थापन कसरी भइरहेको छ भन्ने सवालमा अहिले भर्खरै सुनिहाल्नुभयो, झम्की रोधीघरले हामीलाई द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ, इगल म्यान पावर कन्सल्टेन्ट्स र झम्की रोधीघरको संयुक्त हामीलाई प्रायोजन भएको छ। त्यति मात्रै नभएर आजको सम्पूर्ण खाजाको व्यवस्था र फ्री रूपमा यो पत्रकार सम्मेलनको लागि हल व्यवस्थापन पनि गरिदिनु भएको छ। यहीँ अगाडि नै म यहाँहरूलाई चाहिँ ससम्मान यहाँहरूलाई सम्मान प्रकट गर्दछु। र त्यसै गरी देश विदेशमा रहनुभएका विभिन्न सङ्घर्ष गरिरहनुभएका हाम्रा आफन्तहरू सहयोगी मनहरूबाट हामीले कलेक्ट गरेर विभिन्न प्रायोजनहरू खोजेर हामीले यो किङ्स क्लब काठमाडौँलाई अगाडि सारेका छौँ। र यो कार्यक्रम सबै भव्य हुनका लागि सबैको साथ चाहिन्छ, तपाईँले मिडियाको सेक्टरबाट साथ दिइरहनु भएको छ, हाम्रो कार्य समितिको कोषाध्यक्षज्यू हुनुहुन्छ गोविन्द साई ठकुरी, त्यसरी महासचिव लक्ष्मण काप्री हुनुहुन्छ, सल्लाहकार हाम्रो किरण घरती रुद्रमान श्रेष्ठ, कतिपय सल्लाहकारहरू चाहिँ मार्केटमै चाहिँ सौजन्यका लागि चाहिँ खटिरहनु भएको छ। हामी चाहिँ आर्थिक व्यवस्थापनलाई हामीले टिकट हाम्रो गेममा 2-4 हजार दर्शकले एउटा देश विदेशबाट आएका र यहीँ विदेश जान भनेर आउनुहुने र भलिबललाई माया गर्नुहुने दर्शकको 200-300 टिकटबाट पनि हाम्रो आर्थिक चाहिँ जो हाम्रो कार्यक्रमलाई चाहिँ पूर्णता दिने हाम्रो तयारी छ। जुन तयारीको कुरा गर्दै गर्दा तपाईँहरूको यो जुन 23 गतेदेखि तपाईँको खेल सञ्चालन हुनेछ, समुद्घाटन हुनेछ, तपाईँको तयारी कतिको र कहाँसम्म पुगेको छ यसलाई अलिकति भन्नुहोस् न। तयारी त हामी अब तीव्र रूपमा अब अन्तिम चरणमा छौँ, अब 10 दिन मात्रै बाँकी छ। अब हामी चाहिँ अब लगभग स्पोन्सरहरू पनि अब टुङ्ग्याउने अब धेरै लामो प्रोसेसमा छैनौँ। अब हामी ट्रफीहरूको कामहरू छपाईका कामहरू गर्दैछौँ र यति बेला हाम्रो चाहिँ नि अहिलेसम्म एपिएफ पुलिस गण्डकी प्रदेश आर्मी किङ्स क्लब लगायतका टिमहरूले सहभागिता जनाउने कुरा भइरहेको छ। हामी सौजन्यको सिलसिलामा खटिरहेछौँ र अब यही हो तयारी। त अब के हुने हो र प्रतियोगिता हुन्छ, पानी पर्दैन भन्ने हामीले विश्वास गरेका छौँ, अब सबैको साथ हुन्छ, यही हो तयारीको विषयमा यहाँलाई भन्नुपर्ने छैन। जुन यो हजुरले टिकटको कुराहरू गर्नुभएको छ, जुन टिकटहरू यहाँ तपाईँले अलि पहिला भने मैले त्यहाँ तपाईँहरूको पोस्ट देखेको थियो सामाजिक सञ्जालमा, केही दर्शकहरूले भन्नुभएको थियो कि हामी विद्यार्थी हो, अलिकति यो 100-200 रुपियाँ टिकट अलिक गाह्रो हुन्छ, अनि कोही होइन खेलप्रेमीहरूले यति गर्नुपर्छ भन्ने कुरा पनि आएको थियो। यो कुरामा तपाईँले एज अ विद्यार्थीहरूलाई खेलप्रेमीलाई के भन्न चाहनुहुन्छ? यो प्रश्न एकदमै राम्रो प्रश्न हो र कस्तो छ भन्दा हामीले पनि व्यवस्थापन गर्दै गर्दा मैदानलाई शुल्क तिर्नुपर्छ, अफिसियल खर्च हुन्छ, हाम्रो क्लबको आर्थिक अवस्था नाजुक नै छ। हामीले चाहिँ जो राखेपले गर्नुपर्ने र नेपाल सरकारले गर्नुपर्ने खेलहरू र जुन ओझेलमा रहेका खेलाडीहरूलाई अगाडि सार्ने हामीले उनीहरूको कलालाई प्रतिभालाई प्रस्फुटन गराउँदै गर्दा हामीसँग पनि विभिन्न समस्याहरू छ, विभिन्न उतार चढावहरू हुँदा हामीले विद्यार्थीहरूलाई सम्मान गर्छौँ, सम्बोधन गर्छौँ र यो कुरा विद्यार्थीहरूले पनि बुझिदिनुपर्छ। किनभने हाम्रो यो भलिबल सङ्घले नै नेपाल भलिबल सङ्घले नै इजाजत दिएको र सबै ठाउँमा हामी आफ्नो विधि र नीतिपूर्वक हामीले सबै ठाउँमा प्यानदेखि लिएर जिल्लामा दर्तादेखि लिएर सबै ठाउँमा तिर्दै तिर्दै आएको हुनाले अहिलेको टिकटलाई चाहिँ नि हाम्रा चाहिँ भगवान रूपी विद्यार्थी दर्शक अभिभावक अग्रज सबैले योचोटि कुनै गुनासो नगरिकन हेरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र हाम्रो क्लबको स्तर वृद्धि हुँदै गएपछि हामीले निकट भविष्यमा नेपालमै किङ्स क्लबले एकमात्र क्लब हुनेछ जसले फ्रीमा मात्रै कार्यक्रम गर्दैछ। अहिले अवस्थालाई बुझिदिनुपर्छ, हामी पनि अब रुख ढाल्नलाई एकैचोटि बन्चरोले हानेर त ढल्दैन, हामी अब पटक पटक प्रयास गरिरहेछौँ। प्रयास गर्दै गर्दा यो साथ विद्यार्थीले बुझ्नुपर्छ, पत्रकारले बुझ्नुपर्छ, सुरक्षाकर्मीले बुझ्नुपर्छ, सबैले बुझिदिनुपर्छ। हामी पनि यो क्लबका मेम्बरहरू पनि हामी पनि विद्यार्थीको कुरा नगर्नुहोस्, हामी पनि स्वयं टिकटै काटेर छिर्ने हो, किनभने हाम्रो पनि 2-4 रुपियाँ त्यहाँ लगानी हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यही भन्छु म चाहिँ सबैलाई चाहिँ आग्रह गर्छु, हेरिदिनु हुनको लागि कुनै कन्जुसाई नगरिदिनु हुन आग्रह गर्छु मैले। जस्तै खेलको क्रममा सुरक्षाको कुराहरू आउँछ, इन्सुरेन्सको कुराहरू आउँछ होला खेलाडीहरूको लागि, र त्यो पाटो एउटा निकै आवश्यकता र महत्त्वपूर्ण पाटो पनि मानिन्छ, र सुरक्षाको दृष्टिकोणले तपाईँले खेलाडी जुन भइपरि आउने घटनाहरूलाई तपाईँले कसरी हेर्नुभएको छ? पहिलो कुरा त दर्शक पनि संयम हुनुपर्छ, खेलाडीको आक्रोशलाई बुझ्न सक्नुपर्छ। बाहिर बसेर त्यत्तिकै जज गरेर मात्र पनि हुँदैन, र कतिपय खेलाडीहरूको पनि अनुशासन चाहिन्छ। दर्शकले भन्यो भन्दैमा, केही गर्यो कि बोल्यो भन्दैमा उनीहरूसँग उत्तेजित भएर त्यो प्रकट हुनु हुँदैन। मेरो विचारमा चाहिँ नि हुन हाम्रो टिमको पनि त्यही छ विचार, र हामीले सुरक्षाको दृष्टिकोणले अहिले किङ्स क्लब काठमाडौँ यस्तो चाहिँ परिस्थितिमा छ कि अहिले कुनै पनि हमला आउन नदिने,
हाम्रो चाहिँ सरहरु व्यवसाय पनि हो यो एरियामा उहाँहरुको चाहिँ सबै साथी सर्कलसँग चाहिँ राम्रो चाहिँ मेलमिलाप तालमेल छ हाम्रो पनि अब 200 जना भन्दा बढी युवाहरु स्टान्ड बाई हुन्छ र हामी ओके टोके देखि लिएर सीसी क्यामेरा पुलिस प्रशासन र सम्पूर्ण महानगरदेखि लिएर सबैलाई खबर गरिसकेपछि हामीले चाहिँ त्यो हमला होला त्यो चाहिँ हानहान होला भन्ने सोचेका छैनौँ र सबैलाई अनुशासनपूर्वक रहेर आफ्नो जिम्मेवारी के हो बुझेर देशको गहना हो नि त खेलाडी भनेर नेपालको राष्ट्रिय खेल हो नि त भलिबल यसमा राष्ट्रिय गहना हुनको लागि र दर्शकलाई पनि संयमित र खेलाडीहरू पनि अनुशासित भएर खेल्नको लागि आग्रह गर्छु र सबैले हाम्रो सुरक्षा तर्फ हामी एकदमै चाहिँ एकदमै ध्यानपूर्वक हामीले चाहिँ कडाभन्दा कडा व्यवस्था गर्छौँ अहिले चाहिँ यतिकैमा एउटा कुरा तपाईँको व्यक्तिगत कुरा मलाई गर्न मन लाग्यो तपाईँ आफै पनि कलाकार भन्ने सुनेको थिएँ मैले र तपाईँको कलाकार हुँदै गर्दा र अहिले तपाईँ एउटा खेलप्रेमीले गर्दा तपाईँ यत्रो आयोजना गर्दै हुनुहुन्छ तपाईँको टिम सम्पूर्ण टिमले र थोरै तपाईँको अनुभव बताइदिनुहुन्छ दुवै खेलप्रेमी र तपाईँ एउटा कलाकारको हिसाबले यस्तो छ जिन्दगी सबैले जिउँछन् भगाई बेग्ला बेग्लै हुन्छन् यात्रा सबैले गर्छन् तर बाटो फरक फरक हुने गर्छन् कलाकारको बाटो अलिकति फरक थियो फराकिलो थियो र म जब सङ्घर्षको सिलसिलामा थिएँ क्याम्पस पढ्नु भनेर काठमाडौँ आएँ ग्रामीण आदर्श बहुमुखी क्याम्पसमा पढ्दा पढ्दै म चाहिँ त्यो प्रेम दिवसको दिनबाट म गजलकार हुन पुगेँ अब यस्तै लभ लेटर वाचन गर्ने र सायरी हान्दा हान्दै मलाई चाहिँ कलाकारिताको चाहिँ एउटा नचाहेर म चाहिँ त्यस्तो प्रमाणपत्र भएर होइन कि एउटा बिचमा हँसाएर ठट्यौली गरेर सबैको बिचमा लोकप्रिय हुँदै हुँदै म कलाकार भएँ माहौलै माहौलले म चाहिँ गजलकार भएँ र संयोगले राष्ट्रिय लोकदोरी प्रतिष्ठान उपत्यका समन्वय ए नयाँ बसवार समितिको 55 दोरी आबद्ध भएको संस्थाको लिडर भएर 3 चलाउन पाएँ त्यसमा गौरवान्वित छु र मलाई जति कलाकार हुनुमा आनन्द लाग्छ त्योभन्दा बढी भलिबल प्रेमी हुनुमा आनन्द लाग्छ र यो टिमसँग किङ्स क्लब काठमाडौँको टिमसँग सहकार्य गर्दा आनन्द लाग्छ र म भलिबल खेलाडी पनि हो म हिजो बाल क्लबको नेतृत्व गर्दै इन्द्रिणी क्लबको नेतृत्व गर्दै आज किङ्स क्लबसम्म आइपुगेको छु म एनबिए कपसम्म खेलेको खेलाडी हो धोरपाटन क्लबबाट खेलेँ नयाँ बजारका प्रतियोगिताहरू र विभिन्न यहाँ चाहिँ हुने खानेपानी कपहरू पनि खेलेँ र छोटो समय रह्यो तैपनि म चाहिँ जेस उस्ता उस्तै लाग्छ तर चाहिँ अलिकति त्यो चाहिँ फरक फरक त हो नै तर परिपूरक चाहिँ हो कलाकारिता र खेल क्षेत्र चाहिँ मैले यसरी हेर्छु चाहिँ समग्रमा र अन्तिममा तपाईँको भनाइ तपाईँको यो जुन आयोजना छ राम्रोसँग सफलतापूर्ण होस् भन्दै केही अन्तिम केही भन्न चाहनुहुन्छ चाहनुहुन्छ भन्नु अलिकति गम्भीरै प्रश्न हो चाहने त धेरै कुराहरू छन् र चाहनुहुन्छ भन्दा पनि केही भए भन्नुहोस् भनिदिनु भएको भए एकदमै आभारी हुन्थेँ र विशेष गरी म अरू केही भन्दिनँ सम्पूर्ण टिमहरू सहभागी भइदिनुहोस् राम्रा विभागीय गण्डकी प्रदेश र अब जिएम समाजहरू र हाम्रो न्युटन किङ्स क्लब सबै चाहिँ ले प्रतिनिधित्व गर्नुपर्छ र विशेष गरी हाम्रो यो हाम्रा सहयोगी दाताहरू हाम्रो चाहिँ सुरज सर लगायतको उहाँहरूको टिम झम्के रोधीघरलाई धन्यवाद दिन्छु र विशेष गरी आजको पत्रकार सम्मेलनमा हाम्रो प्रमुख आकर्षणको रूपमा विशिष्ट अतिथि भएर आइदिनु भयो मेरो गृह जिल्ला र गृहपालिका निवासी अहिले मेरो काठमाडौँमा मेरो चाहिँ अभिभावक हुनुहुन्छ किरण घरती दाईलाई मैले मनैदेखि सम्बोधन गर्छु र त्यसै गरी किङ्स क्लबका सल्लाहकार रुद्रमान श्रेष्ठज्यूलाई झन् उच्च मेरो सम्मान छ त्यति मात्रै नभएर किङ्स क्लबका महासचिव लक्ष्मण काप्रीज्यू त्यसरी कोषाध्यक्ष हाम्रो गोविन्द साई ठकुरी उहाँहरूको कारणले आज अञ्चल साई अगाडि सरिरहेको छ उहाँहरूको एउटा बलले त्यो ताकतले उहाँहरूको ऊर्जाले गर्दा आज अञ्चल साई नेतृत्वमा छ किङ्स क्लब अगाडि बढिरहेको छ र हाम्रो खेलकुद संयोजक हाम्रो चाहिँ अमृत केसी हाम्रो चाहिँ सन्दीप खाँड लगायत सबैलाई सम्झिन्छु र विशेष गरी यो तपाईँको नमस्ते सुर्खेत अनलाइन टिभी हेरेर बस्नुभएका समादरणीय दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गरिदिनुहोस् हाम्रो चाहिँ कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु हुनको लागि उल्लेखनीय योगदान दिनुहोस् धन्यवाद जय भलिबल थ्याङ्क यू सो मच जय किङ्स क्लब काठमाडौँ धन्यवाद र यतिकैमा म अलिकति हाम्रो स्पोन्सर आउनुहुँदो रहेछ जुन म पनि एक खेलाडी नै हो खेलाडीको पीडा धेरै छ अहिले त्यो भन्न चाहिँ र स्पोन्सर गर्न तपाईँलाई यतिको जोस आँट कहाँबाट आयो सर किनभने जोस जाङ्गर भनेको हामी एकदम पहाडी क्षेत्रमा जन्मिएको मान्छे हो खास गरी हाम्रोमा धेरै गेमहरू स्पोर्टहरूमा चाहिँ खास हामीले भलिबललाई नै प्रायोरिटी दिने गर्छौँ त्यस कारणले म पनि कुनै बाल्यकालमा भलिबल नै खेलेर हुर्केको मान्छे हो त्यस कारणले गर्दाखेरि मलाई भलिबल एकदमै मनपर्ने हुने भएको कारणले गर्दाखेरि मलाई चाहिँ साथीभाइहरूले यति केही गर्नुपर्छ तपाईँ जति मान्छेले भनेर यति भरोसा र आशा दिलाएपछि मैले पनि त्यही केही गरौँ न त भनेर साथीभाइ लगायत हाम्रो टिमलाई चाहिँ एउटा संस्थाको नाम जोडेर चाहिँ हामी यहाँसम्म पुगेका
हजुरलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभयो. थ्याङ्क यू भेरी मच. त्यो तरङमा पुगिसकेको छ. लगभग यो गेममा चाहिँ नेपालको उत्कृष्ट टिमहरू 8-10 टिमको चाहिँ हामीले गेम हेर्न पाउनेछ. दर्शकहरूले मजा लिन सक्नुहुनेछ. विभिन्न टिमहरू चाहिँ कन्ट्याक्टमा आइरहेछन्. ऊ सहभागी जन भनेर हामीलाई कल गर्नु भएको छ. उहाँहरूले हामी चाहिँ रेडी भएर बसिसकेको छ. सम्पूर्ण अब लगभग काम स्पोन्सरको अब लगभग अब टुङ्गिसकेको छ. रेफ्रीहरू पनि लगभग टुङ्गिसकेको छ. अब हामी छपाईतिरको काममा चाहिँ अहिले व्यस्त छौँ. यति नै हो यो सम्पूर्ण क्लबलाई हुनुपर्ने र अझ के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई छोटकरीमा भनिदिनुहोस् न. सर्वप्रथम त सुर्खेत अनलाइन टिभी पत्रकारितालाई म अत्यन्तै धन्यवाद दिन चाहन्छु. किनभने हामीले यत्रो कार्यक्रम गर्दाखेरि तपाईँहरूले सम्पूर्ण दर्शक, सम्पूर्ण प्रायोजनहरू, सम्पूर्ण खेलाडीलाई जुन नयाँ खेलाडीलाई हेरौँ भन्ने दर्शकहरूलाई पुर्याउने काम नै तपाईँहरू हुनेबाट हुनेछ. र मलाई अत्यन्तै खुसी छ. हामीले दुःख सुख लगभग अरू गेमहरूभन्दा यो गेम अब्बल तरिकाले हामी तयारीमा छौँ. किनभने हाम्रा देश विदेशबाट हामीलाई माया गर्नुहुने, भलिबललाई माया गर्नुहुने सम्पूर्ण व्यक्तिहरू, व्यापारीहरू, हाम्रा खेलाडी प्रेमीहरूले हामीलाई राम्रै सहयोग दिने अपेक्षा र दिएका पनि दिइसकेका पनि अवस्था छ. र हामी एउटा खेल क्षेत्रमा धेरै वर्ष हामीले यी कार्यक्रमहरू गर्दै आएको अनुभव पनि भएको हुनाले हामीले यस पटकको यो दोस्रो किङ अलिकति सभ्य र भव्य तरिकाले हामीले तयारीमा पनि छौँ. र हाम्रा प्रायोजनहरू पनि हामीले अलि पहिलाभन्दा अहिले अलि पाएको महसुस पनि छ. त्यो भएको हुनाले हाम्रो खेल सकेसम्म यो वर्षायाममा पनि उत्कृष्ट तरिकाले सफलता होस् र हामीले सोचेभन्दा राम्रो होस्, खेलाडीहरू पनि नयाँ नयाँ खेलाडीहरूको जम्का भेट होस् र खेल राम्रो तरिकाले समापन होस् भन्ने एउटा पूर्ण विश्वास लिएको छु. म यहाँलाई यही जानकारी गराउँछु. त्यहीमा हामी पनि बिदा हुन चाहन्छौँ र यो दोस्रो किङ्स सभ्य र भव्यको रूपमा समापन सफलताको रूपले होस् भन्दै यो परिवारलाई हार्दिक बधाई तथा शुभकामना दिँदै हामी बिदा हुन चाहन्छौँ. हस्त धन्यवाद.